أركان الإيمان الستة، فسنبدأ ونتقاسم الشيخ أفتاب والشيخ. أركان الإيمان الستة العظام يا أحبتي في الله، أريدك الشيخ أن تبين. سنبدأ من عندك الشيخ، هو أن الإيمان بالله، أو أن هذه من أعظم أركان الدين كله. داجو بھائی ہرو یو را تتا دیدی بھائی نیرو ایمان کو سبھی بندہ پہلو را سبھی میں ٹھولو استم جن ہو تے ہو ایمان باللہ اللہ پرتی کو آستھا یو آستھا راکھنوس کی ایوٹے ایشور ستی پوجنی انہوں چھا وہاں لینے یو سنسار لی رچنا ملاؤنو بھو را یو سنسار میں جیسو کئی پانی چھا یو سبھی تے ایشور کا پوجا گر چھن را وہاں کا پوجا نہیں ہمیں ماتھی انیوار جن چھا یو وشواس گرنوس سبھی بندہ پہلو ہمیں ماتھی انیوار جن چھا कि हमी एउटै सत्यश्वर को माथि आस्था राखौं र वहाँ का नै पूजा गरौं, वहाँले नै वहाँ नै पूजा पूजा योग्य हुनुहुन्छ र वहाँकै पूजा नै हामी माथि अनिवार्य हुन्छ। यो सबैभन्दा पहिलो कुरा हो इमान बिल्ला। र यसपछि दोस्रो कुरा जुन आउँछ त्यो आउँछ इमान बिल मलाइका, यो देवदूतहरू माथि आस्था। ईश्वरले जसरी हामीलाई माटोद्वारा यो संसारमा रचनामा लाउनु भयो त्यसरी नै ईश्वरले देवदूतहरूलाई मलाइका र फरिस्ताहरूलाई यो प्रकाशद्वारा रचनामा लाउनु भयो। उनीहरू सधैँ ईश्वरको पूजा गर्छन्, कहिले पनि थाक्दैनन् र ईश्वरले जे पनि आर्डर दिनुहुन्छ त्यो आर्डरलाई उनीहरूले तुरन्त नै पुरा गर्छन् र उनीहरूको धेरै उनीहरू धेरै संख्यामा छन् र तर तिनीहरूको संख्याको बारेमा अल्लाह बाहेक अरू कसैले पनि थाहा छैन। तिनीहरूमाथि हामी आस्था राख्छौँ कि उहाँ ईश्वर कि उनीहरू ईश्वरको पूजा गर्छन् र ईश्वरको पूजामा कहिले पनि उनीहरूले कमी गर्दैन। तेस्रो कुरा के हो इमान बिल कुतुब, किताबहरू प्रतिको आस्था। ईश्वरले यो संसारमा धेरै ग्रन्थहरूलाई अवतरण गर्नुभयो, तिनी ग्रन्थहरू मध्ये सबैभन्दा जुन महत्त्वपूर्ण ग्रन्थ हो त्यो कुरान हो र सबैभन्दा अन्तिम ग्रन्थ हो र कुरानदेखि पहिला जुन ग्रन्थहरू ईश्वरले अवतरणमा लाउनु भयो तिनीहरूमध्ये तौरेत जबुर र इन्जिल हो। यो बाइबल जसलाई बाइबल पनि भनिन्छ, यो ग्रन्थहरू कुरानभन्दा पहिला अवतरणमा आयो तर सबैभन्दा अन्तिममा कुरान अवतरणमा आयो र कुरान भन्दा पहिलाका जति पनि ग्रन्थहरू थिए तिनीहरूमा धेरै किसिमको फेरबदल भइसकेको छ। उनीहरू आफ्नो असली रूपमा अहिलेसम्म बाँकी छैनन् तर ईश्वरले जुन तरिकाले जुन प्रकारले कुरानलाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरण गर्नुभएको थियो आज पनि त्यही तरिकाले बाँकी छ र त्यसमा कुनै किसिमको पनि हेरफेर भएको छैन, एउटा अक्षरको पनि त्यसमा परिवर्तन भएको छैन। किनभने कि सुरु यो सानातिना मुस्लिम केटाहरूले पनि बच्चाहरूले पनि यो कुरानलाई सुरुदेखि अन्तसम्म कण्ठ गरेका हुन्छन्, यसैले यसमा कुनै किसिमको पनि परिवर्तन भएको छैन र प्रलयको दिनसम्म कुनै किसिमको पनि परिवर्तन त्यसमा हुने छैन किनभने कि ईश्वरले त्यसको सुरक्षाको जिम्मेवारी आफै लिनुहुन्छ। ابو رياض اظن الاخ اتى الشيخ على ايمان بالكتب على بالكتب ننتقل لابو رياض ان تؤمن بالله وملائكته وكتبه ورسله. انا اريد حقيقه انك سنعود اليك الشيخ بعد ان ننتهي من الشيخ ضمير وتذكر جانب مهم حقيقه انا لا اعلم اذا كان الهندوس والبوذيين وهم الغالبيه من هؤلاء يؤمن ان هنالك ملائكه وهم انواع متعدده كما ذكرهم الله سبحانه وتعالى ذكرهم النبي صلى الله عليه وسلم ومنهم ملائكه التي تحصي اعمالهم. ساعود اليك شيخ لكن ساترك المجال للشيخ ضمير ليذكر ما بقي من اركان الايمان. ايمان کو چھ بڑا آدھار آستھا را ایمان کو چھ بڑا آدھار ما شیخ آفتاب لے بھنو بھئیو تین بڑا اللہ ماتی وشواس کرنے اللہ کو دیوی دوت فرشتہ رو ماتی را تیسرو اللہ کو کتاب رو ماتی चौथो आधार ईमान को के हो अल्लाह को सन्देष्टाहरू सन्देष्टा र सन्देशवाहक अल्लाहले मानवहरूलाई सत्य बाटोमा लगाउनको लागि आफ्नो सन्देष्टा सन्देशवाहकहरूलाई पठाउनु भएको थुप्रै सन्देष्टा अल्लाहले पठाए र अन्तिम सन्देष्टा अल्लाह सुब्हानहु तआलाले जुन पठाएको उहाँको नाम थियो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम। उहाँले मक्का नगरमा जन्म पाएको र त्यति बेला मक्का नगरको स्थिति धेरै खराब थियो, मानिसहरू ढुङ्गा मूर्ति पूजा गर्दै थिए, रक्सी खाँदै थिए, हत्या गर्दै थिए। त्यही समयमा अल्लाह सुब्हानहु तआलाले अन्तिम सन्देशमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पठाउनु भएको त मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहको पूजाको लागि निम्तो दिएको त हामी यानि एउटा मुस्लिम सबै सन्देशको साथमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि पनि विश्वास गर्छ। यो इस्लाम इमानको चौथो आधार हो। पाँचौँ आधार के हो जुन धेरै धेरै पोइन्टको कुरो हो इस्लाम इमानको
पाँचवा आधार परलोक जीवन को बारे में विश्वास करने अधिकांश मानिसहरू यो विश्वास गर्छन् कि यो संसारमा आउने कमाउने खाउने मौज मजा गर्ने मरेपछि केही पनि हुँदैन यस्तो कुरो होइन हामीहरूको एक एक पल एक एक सेकन्ड एक एक मिनटको अल्लाह सुब्हानहू तआलाले हिसाब लिन्छ यानि यो जीवनपछि अर्को जीवन हो हामीहरूले यो जीवनमा जुन तरिकाले आफ्नो जीवन बिताए पापको काम गरे पुण्यको काम गरे यसको प्रतिफल मरेपछि मिल्छ यसैले हामीहरूले के चाह्यो हामीहरूलाई आफ्नो जीवनमा एक अल्लाहको पूजा गर्ने नराम्रो काम नगर्ने राम्रो काम गर्ने र खास गरी अल्लाह सुब्हानहू तआलाको बारेमा आफ्नो पूज्य मानेर उहाँको नै उपासना वन्दनामा समय दिने उहाँको पूजामा अरू कसरी साजिना बनाउने यो हामीहरूले विश्वास गर्नुपर्छ कि हामीहरूको यो जीवनपछि अर्को जीवन हो यो पाँचवा आधार हो छठा आधार के हो लास्ट नसीब भाग्य को अच्छाई र बुराईको बारेमा विश्वास गर्ने हामीहरूलाई थाहा छैन कि भोलि हामीहरूसँग के हुन्छ मेरो नसिबमा राम्रो कुरो हुन्छ कि नराम्रो कुरा हुन्छ एक हप्तापछि मसँग के हुन्छ एक महिनापछि के हुन्छ हामी कसैलाई थाहा छैन मात्र अल्लाहलाई थाहा छ त एउटा राम्रो व्यक्तिको कर्तव्य हो कि यदि जीवनमा कुनै राम नराम्रो कुरा भयो त अल्लाहमाथि विश्वास गरेर अल्लाहसित दुवा प्रार्थना गर्ने हे अल्लाह मेरो समस्यालाई निको पारिदिनु मलाई यो दुःखबाट बचाउनु र यदि खुसी हुन्छ राम्रो कुरो हुन्छ त अल्लाहको धन्यवाद दिने हे अल्लाह तपाईँको दया र कृपाले मलाई यो खुसीको कुरो मिलेको छ म तपाईँको धन्यवाद दिन्छु यो भाग्यको अच्छाइ र बुराईको बारेमा विश्वास गर्नेको अर्थ यही नै हो त हामीहरूको यानि इमानको छवटा आधारमा कुनै एकटालाई यदि छाडिदिन्छौँ दुईवटालाई छाडिदिन्छौँ त मुस्लिम हुन सक्दैनौँ प्रत्येक मानिसको लागि प्रत्येक मानिसको कर्तव्य हो कि यो इमानको छवटा आधारमाथि विश्वास गरेर नै आफ्नो जीवन बिताउने जिजा